वेलकम बैक एनदर न्यू भिडियो गाइस, फेरि पनि स्वागत छ प्रमोचो युट्युब च्यानलमा। आज फेरि तपाईँहरूमा अर्को नयाँ भिडियो लिएर आएको छु। आज पनि तपाईँहरूमा मैले चाहिँ अनबक्सिङ भिडियो लिएर आएको छु। आज पनि तपाईँहरूमा चाहिँ मैले मोबाइलको अनबक्सिङ गर्न गइरहेको छु, जुन चाहिँ ब्रान्ड न्यू मोबाइल रहेको छ। सो आजको भिडियो चाहिँ अनबक्सिङ सम्बन्धी लिएर आएको छु। सो अब कुन मोबाइलको चाहिँ अनबक्सिङ गर्दैछु भन्ने कुरा तपाईँहरूले चाहिँ अहिले अनबक्सिङ गर्दाखेरि थाहा पाउन सक्नुहुन्छ। सो लेट्स स्टार्ट द भिडियो गाइस। सो यहाँ गाइस देख्न सक्नुहुन्छ, एउटा मेरो ऊ रहेको छ, जुन चाहिँ मोबाइल रहेको छ। सो मोबाइलको अनबक्सिङ गर्न गइरहेको छु। सो यो चाहिँ मैले द्राज अनलाइनबाट मगाएको थिएँ। सो यो देख्न सक्नुहुन्छ द्राजको प्याकिङ। सो यहाँ चाहिँ व्हाइट पेपरमा देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ मेरो डेलिभरी एड्रेस र रिसिपियन्टको नाम लेखेको छ यहाँ चाहिँ, यो चाहिँ त्यही पेपर रहेको छ। सो यहाँ बिल पनि छ यसभित्र। सो मैले अहिले लास्टमा देखाउने छु। सो पहिला चाहिँ मैले यसलाई यसको सिल ब्रेक गर्छु। सो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, मैले यहाँ द्राजको प्याकिङलाई सिल ब्रेक गर्न गइरहेको छु। सो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। सो देख्न सक्नुहुन्छ गाइस, मैले चाहिँ आज रेडमी मोबाइल अनबक्सिङ गर्न गइरहेको छु। रेडमी 9A भन्ने मोबाइल चाहिँ मैले अनबक्सिङ गर्न गइरहेको छु। यो चाहिँ मेरो यहाँ पेपरहरू दिएको छ। यो चाहिँ देख्न सक्नुहुन्छ वारेन्टी कार्ड देख रहेको छ यो चाहिँ। सो यहाँ देख्न सक्नुहुन्छ। सो यो चाहिँ मलाई यसले चाहिँ द्राजले चाहिँ मलाई डेलिभरी गरेको थियो, यो भ्यार्सल इम्पेक्स पिभिडी एलटिडीबाट, जुन चाहिँ थाबाथलीमा रहेको छ। यो त्यहाँबाट चाहिँ मलाई यो फोन चाहिँ डेलिभरी भएको छ। सो यहाँ यसलाई म साइडमा राख्छु एकछिनको लागि। सो यो देख्न सक्नुहुन्छ रेडमी 9A को बक्स। सो यहाँ डिजाइन पनि, मोबाइलको डिजाइन पनि तपाईँहरूले चाहिँ यहाँ बक्समै देख्न सक्नुहुन्छ। रेडमी 9A लेखेको छ। यहाँ चाहिँ तपाईँहरू चाहिँ मीको ब्रान्ड देख्न सक्नुहुन्छ, र यहाँ चाहिँ तपाईँहरूको एउटा लोगो पनि दिएको छ, जुन चाहिँ मलाई जुन पसलले मलाई चाहिँ डेलिभरी गरेको थियो त्यही पसलको चाहिँ यहाँ नामको लोगो रहेको छ। सो अब मैले चाहिँ यहाँ यसको चाहिँ सिल ब्रेक गर्न गइरहेको छु। सो यहाँ देख्न सक्नुहुन्छ बक्स चाहिँ यस्तो प्रकारको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यस्तो प्रकारको बक्स रहेको छ। सो यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ रेडमी 9A पिकअप ग्रिन कलरमा रहेको छ। यो चाहिँ 2GB ऱ्याम र 32GB रोम भेरिएन्टमा चाहिँ मैले मगाएको छु। सो यो चाहिँ तपाईँहरू चाहिँ दुईवटा भेरिएन्टमा पाउन सक्नुहुन्छ, एउटा 3GB ऱ्याम र 32GB रोम, अनि अर्को चाहिँ 2GB ऱ्याम र 32GB रोममा दुईवटा भेरिएन्टमा एभाइलेबल छ। यसको कलर चाहिँ तपाईँहरू चाहिँ तिनवटा कलरमा पाउन सक्नुहुन्छ, एउटा ग्रिन, अर्को ब्लू, अनि अर्को ब्ल्याक। सो यहाँ यहीँ देखाएको छ, यहीँ देख्न सक्नुहुन्छ यही तिनवटा कलरमा पाउन सक्नुहुन्छ। सो मैले चाहिँ यो सिल ब्रेक गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ मसँग केही छैन यस्तो काट्ने, त्यही भएर मैले चाहिँ यहाँ सिजरको उसको गरिरहेको छु। देख्न सक्नुहुन्छ तपाईँहरूले, सो देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले, यो चाहिँ रेडमी 9A को बक्स। सो अघि पनि भनिसकेको छु, यहाँ चाहिँ तपाईँहरू चाहिँ यस्तो साइडमा चाहिँ तपाईँहरू रेडमी 9A लेखेको छ, यहाँ देख्न सक्नुहुन्छ, अरू केही पनि छैन। सो यसलाई मैले यहाँ अनबक्स गर्न गइरहेको छु। सो यहाँ पनि अर्को सिल छ जस्तो छ, यहाँ छैन, अनबक्स गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, सो यहाँ देख्न सक्नुहुन्छ यस्तो सुरुमा चाहिँ तपाईँहरू चाहिँ यहाँ मोबाइल पाउन सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ सुरुमै मोबाइल रहेको छ, यहाँ देख्न सक्नुहुन्छ गाइड्स। सो यसलाई मैले यहाँ निकालेँ। सो यस्तो रहेको छ यो रेडमी 9A देख्न सक्नुहुन्छ। यसको डिस्प्लेको साइज चाहिँ 6.53 एचडी प्लस डट ड्रप डिस्प्ले रहेको छ, 3D युनिबोडी डिजाइन। सो यसको ब्याट्रीको कुरा गर्नुपर्दाखेरि 500 mAh को ब्याट्री रहेको छ, जुन चाहिँ हाई क्यापासिटी ब्याट्री। सो यसको प्रोसेसरको कुरा गर्नुपर्दाखेरि रेडमी 9A को मिडिया टेक हिलियो G25 दिएको छ प्रोसेसर, अक्टाकोर प्रोसेसर रहेको छ, अप टु 2.0 GHz को। सो यसमा चाहिँ क्यामेरा, रियर क्यामेरा चाहिँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, रियर क्यामेरा चाहिँ तपाईँहरूको चाहिँ 13MP दिएको छ विथ LED फ्ल्यास लाइट। सो अनि यसको फ्रन्ट क्यामेरा चाहिँ तपाईँहरूको चाहिँ 5MP को दिएको छ। सो मैले चाहिँ यहाँ यसलाई रिमुभ गर्छु एकछिनमा गर्छु। सो यसमा साइडमा राख्छु, अरू बक्समा के कन्टेन्ट छ यहाँ हेर्छु पहिला। सो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ फर्स्टमा चाहिँ यहाँ सिम इजेक्टर पिन देख्न सक्नुहुन्छ। सो फर्स्टमै रहेको छ।
सो अब यहाँ मैले चाहिँ यसलाई ओपन गरेर यहाँ चाहिँ तपाईँहरू चाहिँ एउटा क्विक स्टार्ट गाइड चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ। अरू केही पनि खासै केही पनि दिएको छैन रेडमी 9Aमा चाहिँ। सो यसलाई पनि साइडमा राख्छु मैले एकछिन। सो अनि यहाँ देख्न सक्नु तपाईँहरू चाहिँ युएसबी माइक्रो चार्जिङ केबल दिएको छ अनि यो चार्जिङ एडेप्टर जुन चाहिँ नर्मल चार्जिङ एडेप्टर रहेको छ 10W को। सो यो देख्न सक्नुहुन्छ तपाईँहरूले। सो यसको सो यसलाई साइडमा राख्छु। अब म मोबाइल माग्छु यहाँ देख्न सक्नुहुन्छ। सो यो चाहिँ सुरुमा यो माथिको पेपर मैले यहाँ रिमुभ गर्छु यसलाई माथिको पेपरलाई। सो गाइस डिस्प्ले देख्न सक्नुहुन्छ यस्तो रहेको छ। कलर चाहिँ यो ग्रिनमा रहेको छ। सो यहाँ देख्नुहोस् यहाँ चाहिँ तपाईँहरू चाहिँ यहाँ रेडमी को यहाँ लोगो देख्न सक्नुहुन्छ रेडमी लेखेको जुन चाहिँ यसको लाइनिङ दिएको छ जुन चाहिँ यो प्लास्टिक बडी रहेको छ यसको चाहिँ जुन चाहिँ यो चाहिँ बजेट फोन रहेको छ। तपाईँहरूले चाहिँ यो हेभी युजरको लागि चाहिँ यो फोन काम छैन। तपाईँहरू चाहिँ लाइट वेटेड यदि डेली युजको लागि चाहिँ तपाईँहरू चाहिँ यो मोबाइल चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरू चाहिँ हेभी गेमहरू पनि खेल्न सक्नुहुन्न जुन तपाईँहरू चाहिँ यसमा चाहिँ तपाईँहरूले क्ल्यास अफ क्लेनहरू खेल्न सक्नुहुन्छ जुन नर्मल गेमहरू चाहिँ यसमा मजाले खेल्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ यस्ता साइडमा चाहिँ रहेको छ यहाँ भोल्युम अप डाउन बटन यो देख्न सक्नुहुन्छ तपाईँहरूले अनि यो चाहिँ पावर बटन रहेको छ। सो अनि यता साइडमा तपाईँहरू चाहिँ यहाँ सिम ट्रे देख्न सक्नुहुन्छ र माथि रहेको छ तपाईँहरूको चाहिँ 3.5mm को अडियो ज्याक जुन चाहिँ म्युजिक सुन्नको लागि काम लाग्छ। सो अनि यहाँ ब्याक यहाँ तलतिर रहेको छ यहाँ चाहिँ तपाईँहरू चाहिँ स्पिकर देख्न सक्नुहुन्छ अनि माइक्रो युएसबी चार्जिङ पोर्ट अनि त्यसपछि यहाँ माइक्रोफोन यति नै रहेको छ। सो अब यसलाई चाहिँ मैले अन गर्छु। सो अन गरेर यसलाई सेटअप गरेर म तपाईँहरूमा लिएर आउनेछु। सो यहाँ मेरो अन हुँदैछ। सो यहाँ देख्न सक्नुहुन्छ डिस्प्ले अन भइसकेको छ रेडमी भनेर आइसकेको छ। सो यो चाहिँ मैले अन भइसकेपछि यसलाई चाहिँ मैले सेटअप गरेर तपाईँहरूमा देखाउनेछु। सो फाइनली मेरो सेटअप कम्प्लिट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यु आर रेडी टु रक भनेको छ। सो मेरो यहाँ सेटअप कम्प्लिट भइसकेको छ। अब मैले चाहिँ यहाँ टच गर्छु। सो मेरो यहाँ एप्स लोडिङ हुँदैछ। सो फाइनली मेरो यहाँ एप्सहरू पनि यहाँ लोड भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस रहेको छ। तपाईँहरू चाहिँ यदि तपाईँहरू चाहिँ फिचर्स फोन युज गर्दै हुनुहुन्छ तर तपाईँहरू चाहिँ स्मार्टमा अपग्रेड हुन चाहनुहुन्छ भने तपाईँहरू चाहिँ यो मोबाइल पर्चेस गर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ तपाईँहरूले। सो यो चाहिँ MIUI भर्जन 12 अपडेट भएर आएको छ। सो देख्न सक्नुहुन्छ। सो एबाउट फोनमा जान्छु यहाँ देख्न सक्नुहुन्छ MIUI भर्जन यहाँ चाहिँ अपडेट गर भनेर आइरहेको छ। मैले अहिले पछि अपडेट गर्नेछु। सो यसमा चाहिँ तपाईँहरू चाहिँ अकुपाइड 3.13.0 GB चाहिँ यहाँ अकुपाइड अलरेडी भइसकेको छ देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरू चाहिँ एन्ड्रोइड भर्जन 10 पाउन सक्नुहुन्छ एन्ड्रोइड भर्जन 10। सो यहाँ देख्न सक्नुहुन्छ एन्ड्रोइड भर्जन 10 तपाईँहरू चाहिँ एन्ड्रोइड भर्जन 10 पाउन सक्नुहुन्छ। सो अब म कुरा गर्छु यसको क्यामेराको बारेमा। सो क्यामेराको यहाँ एउटा फोटो मैले यहाँ लिएर चाहिँ तपाईँहरूलाई यहाँ देखाउँछु कस्तो छ यसको क्यामेरा क्वालिटी। सो यो चाहिँ एकदमै सो यहाँ क्यामेरा चाहिँ 13MP रहेको छ रियर क्यामेरा। सो म चाहिँ यहाँ क्यामेरा ओपन गर्छु एउटा फोटो क्लिक गरेँ यहाँ चाहिँ एकदमै ल्यागी भइ फिल भइरहेको छ यहाँ देख्न सक्नुहुन्छ यो। सो देख्न सक्नुहुन्छ यसको फोटो क्वालिटी यस्तो खाले फोटो आएको छ तपाईँहरू देख्न सक्नुहुन्छ। बजेटको हिसाबले चाहिँ यो प्राइसको हिसाबले चाहिँ ठिकठाकै छ यसको क्यामेरा क्वालिटी होइन फोटो क्वालिटी पनि देख्न सक्नुहुन्छ। प्राइसको हिसाबले चाहिँ मलाई ठिक लाग्यो। क्यामेरा चाहिँ 13MP रहेको छ। सो यसमा पोर्ट्रेट मोड पनि तपाईँहरू चाहिँ फोटो लिन सक्नुहुन्छ पोर्ट्रेट मोड मा पनि फोटो क्लिक गर्न सक्नुहुन्छ।
पोर्ट्रेट मोड दिएको छ तर त्यति राम्रो फोटो चाहिँ आउँदैन यहाँ पोर्ट्रेट मोडमा देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड कुनै पनि ब्लर छैन यो पोर्ट्रेट मोड भन्ने अप्सन मात्र दिएको छ तपाईहरुले चाहिँ सो यस्तो क्यामेरा क्वालिटी चाहिँ यस्तो रहेको छ यसको सेल्फी क्यामेरा चाहिँ 5 एमपी को रहेको छ जुन चाहिँ 2.2 एपर्चरको साथमा आउँछ सो यो त यहाँ सेल्फी क्यामेरा लिएर पनि म तपाईहरुलाई देखाउँछु सो सेल्फी क्यामेरा पनि ठिकठाकै छ प्राइसको अनुसार यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले त्यति राम्रो आउँदैन प्राइसको अनुसार चाहिँ तपाईहरुले यस फोन क्यामेराको क्वालिटी पनि ठिकठाकै रहेको छ देख्न सक्नुहुन्छ सो आजको भिडियो चाहिँ यति नै थियो Redmi 9A को अनबक्सिङ भिडियो सो यसमा चाहिँ प्रोसेसर तपाईहरु चाहिँ MediaTek को Helio G 25 पाउन सक्नुहुन्छ जुन चाहिँ यसमा चाहिँ धेरै हेभी गेमहरु चाहिँ तपाईहरु खेल्न सक्नुहुन्छ यो प्रोसेसरमा तपाईहरु चाहिँ एकदमै लाइट वेटेड गेमहरु चाहिँ खेल्न सक्नुहुन्छ जस्तै अनलाइन गेम चाहिँ तपाईहरु COC खेल्न सक्नुहुन्छ फ्री फायर पनि खेल्न सक्नुहुन्छ यसमा त्यति नै रहेको छ सो यो चाहिँ बिग डिस्प्ले रहेको छ यो चाहिँ सेकेन्डरी फोन पर्चेस गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरु चाहिँ यो Redmi 9A पर्चेस गर्न सक्नुहुन्छ या त तपाईहरुले चाहिँ फिचर्स फोन युज गर्दै हुनुहुन्छ अथवा अपग्रेड गर्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ यो बजेट फोन लिन सक्नुहुन्छ कम प्राइसमा तपाईहरुले यसमा चाहिँ तपाईहरु चाहिँ अनलाइन क्लासको लागि पनि एकदमै राम्रो हुन्छ यो फोन अनलाइन क्लास गर्नको लागि युट्युब फेसबुक भिडियोहरु हेर्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ यो बजेट Redmi 9A फोनमा सो आई होप तपाईहरु चाहिँ यो मोबाइल कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला आजको भिडियो चाहिँ यति नै रहेको छ आई होप तपाईहरु चाहिँ भिडियो मन पर्यो होला यदि भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै अनि बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला ताकि यस्तै नयाँ भिडियो तपाईहरुमा आउँछु सो थ्याङ्क यू भेरी मच